दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा कोरोना न्यूनीकरणमा भइरहेका प्रयासका विषयमा हामी जानकारी दिने प्रयास गरिरहेका छौं। आजको श्रृङ्खलामा कोरोना संक्रमणले पारेको मानसिक समस्या, त्यसै गरेर अहिलेको अवस्था के छ, मन्त्रालयले के कसरी काम गरिरहेको छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। र यस विषयमा छलफल गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम। आउनुहोस् उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। के छ अहिलेको कोरोनाको संक्रमणको पनि अवस्था, बढिरहेको घटिरहेको अहिलेको अवस्थालाई कसरी मूल्याङ्कन गर्न सकिन्छ? अब अहिले पनि हेर्दाखेरि हाम्रो यो कोभिड-19 को इन्फेक्सन संक्रमण दर चाहिँ 9-10-11% सम्म छ गएको एक हप्ता हेर्दाखेरि। र यो चाहिँ अलि घना बस्ती भएको ठाउँहरूमा अलि धेरै भएको छ। जस्तो अहिले हेर्नुहुन्छ भने काठमाडौँको चाहिँ इन्फेक्सन रेट चाहिँ झन्डै 50% छ। देशभरि सङ्क्रमित हुनेहरूमा काठमाडौँ, भक्तपुर, पाटन, ललितपुर गरेर झन्डै 50% छ। यसको मतलब घना बस्तीमा चाहिँ कोरोनाको सङ्क्रमण अहिले बढेको छ। कारण यही मात्रै हो त? बढ्नुपर्ने कारण? बढ्नुपर्ने कारण भनेको मेनली चाहिँ 3वटा कारणले यो बढ्न गयो होइन। एउटा कारण चाहिँ जुन बेला पहिला लकडाउन थियो, लकडाउन खुलेपछि सीमाहरूमा त्यति राम्रो कन्ट्रोल भएन। मान्छेहरू एउटा वा अर्को न्युले मान्छेहरू इन्डियाबाट नेपालको बोर्डर क्रस गरेर काठमाडौँ आइपुगे र काठमाडौँमा आइपुगेर उनीहरू क्वारेन्टिनमा बस्नुपर्ने थियो 14 दिन होइन। त्यो बसेनन् र बढ्न गयो, नम्बर 1। दोस्रो चाहिँ जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नुपर्ने थियो होइन। जस्तो कति ठाउँमा प्ले कार्ड बोकेर जुलुस नारा भए होइन। जस्तो तपाईँ माइतीघर मण्डलाको कुरा गर्नु, बालुवाटारको कुरा गर्नु, यी ठाउँहरूमा आमसभा, सानातिना बैठकहरू, जुलुसहरू भए। अनि कति पोलिटिकल पार्टीका पनि कार्यक्रमहरू भइ नै राखे। यी कुराले गर्दा काठमाडौँमा सङ्क्रमण बढ्यो। तेस्रो कुरा भनेको यसरी चाहिँ यो सहर हो होइन, मेगा सिटी भएको हुनाले चाहिँ मान्छे काठमाडौँ बाहिरबाट आएका मान्छेहरू पनि यहाँ 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने थियो। 14 दिन घरमै बस्यो, छुट्टै बस्यो भने सर्दैन यो होइन। 14 दिनपछि त कोही पोजिटिभ मान्छे छ भने पनि अनि नेगेटिभ हुन्छ, नेगेटिभ भएन भने पनि इन्फेक्सन सर्दैन अरूलाई। र यो कुरामा चाहिँ अलि कहीँनिर कमी कमजोरी भएको छ। त्यो कारणले गर्दा अहिले काठमाडौँमा चाहिँ सङ्क्रमितहरूको सङ्ख्या बढेको छ। अर्को, अस्पतालहरूमा पनि स्वास्थ्यकर्मी, डाक्टरहरूले, चिकित्सकहरूले यो सावधानीहरू कति ठाउँमा अपनाएको देखिएन। हामीलाई दिनौँ सूचनाहरू प्राप्त भइरहेका छन् कि मास्क लगाउनु पर्ने, ग्लोभ्स लगाउनु पर्ने, चस्मा लगाउनु पर्ने, एप्रोन लगाउनु पर्ने, क्लोज सू लगाउनु पर्ने, यस्तो नगरेर गरिहाल्यो भने पनि चिया पिउँदा, खाजा खाँदा होइन, समूहमा चाहिँ फेरि सबैले मास्क खोलेर बसेर खाने, त्यस्तो कमजोरीहरू पनि भएका छन्। यी सबै कारणले गर्दा अहिले काठमाडौँको सङ्क्रमण अलि बढेको छ। हजुर, अब देशभरिको कुरा गर्दाखेरि कोरोना सङ्क्रमणको अवस्था बढ्ने क्रममा छ भनेर भन्दै गर्दाखेरि अब कसरी नियन्त्रणका प्रयासहरूमा के कस्ता खालका उपायहरू अपनाइएको छ? अब नेपाल सरकारले कोरोना नियन्त्रणका लागि गरेका जुन रणनीतिहरू छन् ती चाहिँ बेस्ट छन्, उत्तम छन् होइन। त्यसै भएर अहिले हामीसँग कोरोना सङ्क्रमणको सङ्ख्या चाहिँ कमै छ। जतिसुकै हामीले धेरैजनालाई सङ्क्रमण भयो भने पनि 55,000 पुगे पनि सक्रिय सङ्क्रमितको सङ्ख्या भनेको 15, 16, 17, 18,000 कै बिचमा छ। र अहिले पनि यो चाहिँ एकदमै अनकन्ट्रोल भयो, अब कन्ट्रोलै गर्न नसकिने अवस्थामा पुग्यो भन्ने छैन। अहिले हेर्दाखेरि सङ्क्रमण सहरी एरियाहरूमा अलि बढेको छ होइन। जस्तो पर्साको, विराटनगरको कुरा गरौँ, नेपालगञ्जको कुरा गरौँ, काठमाडौँको, चितवनको, यो हेर्दाखेरि सहर बजारमा धेरै छ, जनसङ्ख्या धेरै बाटोमा। र यसलाई अझै पनि यो चाहिँ सर्टेन क्लस्टरहरूमा ग्रुपमा बसेको छ यो। र यसलाई अझ पनि कन्ट्रोल गर्न सकिन्छ। यसलाई हामीले टेस्ट गरेर आइडेन्टिफाई गर्दै
उहाँहरूलाई चाहिँ आइसोलेट गर्ने छुट्टै ठाउँमा राख्यो भने अझ पनि कन्ट्रोल गर्न सकिन्छ र कन्ट्रोल गर्न सक्ने अवस्थामै छ अहिले पनि। हजुर, अब यति कुरा गर्दाखेरि नि जस्तो कतिपयले भन्ने पनि गर्नुहुन्छ कोरोना नेपालमा आइसकेपछि विकल्प भनेको नियन्त्रण गर्नका लागि लकडाउन मात्रै रह्यो नेपालमा भन्ने खालका कुराहरू पनि आइरहन्छन्। के यो नै हो त, विकल्प लकडाउन मात्रै हो त, या अहिले खोलिएको अवस्था पनि छ नि त होइन? अब के हुन्छ त? अब यसरी बुझ्नु पर्यो, जस्तो पहिला हामीले लकडाउन गर्दाखेरि 2 जना मात्रै पेसेन्ट हुनुहुन्थ्यो। त्यति बेलाको अवस्था अहिलेको भन्दा अझ कोलाहल भयावह थियो। म त्यति बेला एउटा अस्पतालको निर्देशक थिएँ। मैले अस्पतालमा डाक्टरहरू नर्सहरूलाई काम गराउनु पनि अप्ठ्यारो थियो त्यति बेला, किन मान्छेले कुरा बुझेकै थिएन, बुझ्ने समय पनि अलि भइसकेका थिएन होइन, इभिडेन्सहरू पनि त्यति प्राप्त थिएनन् हामीलाई। र अर्को कुरा चाहिँ हाम्रो नेपालमा एउटा पनि पिसिआर टेस्ट हुँदैन थियो होइन, हङकङ लगेर पहिलो डायग्नोसिस गरेको। त्यो बिचमा हामीले अहिले त झन्डै 20-22 हजार हामी टेस्ट गर्न सक्ने क्यापासिटी हामीले पुर्याएको छौँ। त्यति बेला क्यापासिटी नै थिएन, त्यो बनाउन पनि टाइम लाग्यो होइन। अर्को कुरा समाज कर्मचारीहरू सबै चाहिँ त्यति चाहिँ तदारुकताका साथ काम गर्न सक्ने वातावरण थिएन त्यति बेला, र त्यसो भएको भएर अर्को स्प्रेड पनि, ट्रान्समिसन पनि, सङ्क्रमण पनि बढ्ने क्रममा थियो र त्यो कुरा रोक्नको लागि लकडाउन गरियो। अब यसको बारेमा यो थियो, ठिक थियो, बेठिक थियो भनेर विभिन्न कोणबाट यसमा छलफल भइरहेका छन्। म एउटा मेडिकल डाक्टरको हिसाबले हेर्दा र अहिले पनि कोरोना नियन्त्रणको लागि काम गर्ने एउटा टिमको मेम्बरको हिसाबले मैले विचार गर्दा म के भन्छु भने त्यति बेला गरेको लकडाउन एकदम करेक्ट टाइममा गरिएको थियो। लामो भयो कि अलि छोटो भयो कि भन्नेमा चाहिँ विवादहरू छन्, तर लकडाउन गरेको कुरामा विवाद थिएन। र लकडाउन भनेको फेरि सधैँ गर्न सकिने कुरा पनि होइन। अहिले निषेधाज्ञा पनि 3 हप्ता गरेर अब अहिले खुकुलो भएको अवस्था छ। र हामीले के आशा गरेको थियौँ भने यो कोरोनाको जुन सङ्क्रमण छ 3 हप्तासम्म मान्छे घरमै बस्दाखेरि जो मान्छे चाहिँ वृद्धा हुनुहुन्छ, डायबिटिज, हाइपरटेन्सन, अरू रोग छ, ती मान्छे अस्पताल आउनुहुन्छ, घरमा चाहिँ ट्रान्समिसन भएको घरभित्रै रहन्छ, त्यसले गर्दा हामीलाई धेरै जोखिम हुँदैन भन्ने हाम्रो आङ्कलन थियो। त्यो आङ्कलन चाहिँ झन्डै सही देखिएको छ। हजुर, अब कोरोना भाइरसको सङ्क्रमण लामो समयसम्म रहिरहने भन्ने खालको एउटा अनुमान पनि गरिएको छ। अब यसरी कुरा गर्दाखेरि यसको त्रासले मानिसहरूमा मानसिक समस्या पनि देखिन थालेको भनेर गुनासोहरू आइरहेको छ। अब मानसिक समस्याकै कुरा गर्दाखेरि कस्ता खालका समस्याहरू देखिरहेका छन् अहिले? अब अहिले हेर्दाखेरि मैले मानसिक रोग विशेषज्ञहरूसँग पनि मेरो दिनहुँ इन्टरेक्सन भइरहेको हुन्छ होइन। र अहिले यो हप्ता त हामीले मानसिक रोग विशेषज्ञहरूसँगै बसेर कुरा गरिरहेछौँ। हिजो पनि हामीले डिप्रेसनको कुरा गरिरहेको थियौँ। भनेपछि अहिले चाहिँ हेर्दाखेरि मान्छेहरूले अलि डिप्रेसनमा धेरै गएको, अलि एन्जाइटी भएको, चिडचिडापन बढी भएको, कति मान्छेले चाहिँ सुसाइड पनि गरेको होइन, यस्तो खालको घटनाहरू चाहिँ अलि बढेको जस्तो देखिएको छ। र ठ्याक्कै भन्नलाई चाहिँ के हुन्छ भने पोहोर सालको अहिलेको 4 महिनाको अध्ययन हामीले गर्नु पर्यो भने यही समय पोहोर साल चाहिँ कति थियो केस भन्ने पनि हामीले हेर्नुपर्ने हुन्छ। संसदको स्वास्थ्य समितिमा पनि छलफल भएको थियो होइन। त्यो छलफल हुँदाखेरि रेकर्डहरू पनि त्यहाँ प्रहरीहरूतिरबाट पनि रेकर्ड आएको थियो। कोसिस भन्ने संस्था छ, त्यताबाट पनि मान्छेहरू एक्सपर्टहरू आउनुभएको थियो। हामी पनि स्वास्थ्य मन्त्रालयको पनि थियौँ त्यहाँ चाहिँ हामीले कम्पेयर गर्दाखेरि बढेको चाहिँ देखिएको थिएन होइन। तर अहिले छिटपुट घटना त भइरहेछन् होइन। क्वारेन्टिनबाट मान्छे गएर आत्महत्या गरेको छ, पोजिटिभ देखिएको मान्छे आत्महत्या गरेको छ, कति आत्महत्या गरेको मान्छेको टेस्ट गर्दा पोजिटिभ भेटिएको छ, सन्तास छ होइन। त्यसो भएर अलिकति मानसिक समस्याहरू चाहिँ अहिले बढेको नै देखिन्छ हेर्दाखेरि। हजुर, अब मानसिक समस्या देखिनुका मुख्य कारणहरू के हुन्, कस्ता खालका चुनौतीहरू छन्, के देख्नु भएको छ? अब अहिले कोरोनासँग रिलेटेडै कुरा गरौँ होइन, यसैसँग सम्बन्धित कुरा गरौँ कि यो एउटा ठुलो थ्रेट पनि भएको छ। अर्को कुरा चाहिँ अलिकति ज्ञानको पनि कमी छ होइन। कोरोना लाग्दैमा मान्छे मरिहाल्ने त होइन नि त, मर्न त मर्छ, तर जो मान्छे भनौँ न उमेर अलि बढी छ
अरू रोगहरू छ, कोमोबिड कन्डिसन भन्छौँ हामी, त्यस्तो छ भने त्यसमा डेथ हुने सम्भावना छ, नभएको होइन। तर पनि त लागेका सबै मान्छे मर्ने त होइनन् नि। आजकै दिनमा तपाईँ भन्नुभयो भने पनि नेपालमा जति कोरोना सङ्क्रमण भएको छ त्यसमा मृत्युदर चाहिँ 0.63 भनौँ न, 0.7 पुग्यो भने पनि 79.3% मान्छे त बाँचेकै छन् नि। त्यसो भएर यो एकदमै आत्तिने कारणले, नबुझेको कारणले मान्छेले कतिले आत्महत्या पनि गरे होइन। अर्को कुरा चाहिँ जानेर वा नजानेर हामी सञ्चार माध्यम सबैले चाहिँ यो कोरोनालाई चाहिँ अलि धेरै ठुलो हाउगुजी पनि बनायौँ कि होइन, यसलाई यति धेरै चाहिँ हल्ला गर्नु पर्दैन थियो कि भन्ने पनि अहिले कुराहरू उठिरहेका छन्। किनभने आज पनि मान्छेहरूलाई सोध्यो भने कोरोनाको कारणले मर्ने भन्दा अरू रोगको कारणले मर्नेको जनसङ्ख्या अहिले पनि धेरै छ, आजको दिनमा पनि। त्यसो भएर हामी अलि यसलाई चाहिँ धेरै नै चाहिँ इम्फासिस दियौँ कि भन्ने पनि छ। अर्को चाहिँ कस्तो भयो भने कोरोना भएपछि कोरोना लागेको मान्छेको घरै घेरिदिने होइन, लगेर फ्लेक्स कार्ड नै हालिदिने होइन, अलि स्टिगमा भन्छ कि अलि हेलाहोचो गर्ने, दुर्व्यवहार गर्ने होइन, एज इफ कि उसले यो ठुलो अपराधी हो, यो कहाँ गएर रोग लिएर आयो भन्यो जस्तो गरी मान्छेले बिहेभ गर्ने गर्दा त अलि चाहिँ कमजोर मान्छेको मनस्थिति त बिग्रिन्छ नि। त्यो कारणले पनि मानसिक समस्याहरू बढ्ने, आत्महत्या बढ्ने, के अरे अल्कोहलहरू यस्तो एडिक्सनको चान्स बढ्ने होइन, र गलत डिसिजन गर्ने होइन, यस्तो पनि देखिएको छ र यो धेरै कारणहरूले भएको छ। पक्कै पनि अब जस्तो पुरानो दिनहरू जस्तो, पुरानो दिनचर्या जस्तो आजको दिनचर्या फेरिएको छ। धेरै व्यक्तिहरूको अब आर्थिक कुराहरूदेखि लिएर सामाजिक पहिचानका कुराहरूदेखि लिएर धेरै कुराहरूमा परिवर्तन पनि आएको छ र यही कारण अभ्यस्त हुन नसक्नु पनि एउटा मुख्य कारण हो जस्तो लाग्छ। प्रशस्त च्यालेन्ज खडा गरेको छ, यसले सरकारलाई पनि ठुलो चुनौती सिर्जना गरेको छ। हामी सबै जनताहरूलाई पनि त्यो चुनौती छ। जस्तो अहिले मान्छेहरूको इन्कम घटेको छ होइन, आम्दानी घटेको छ, कतिले लोन तिर्नुपर्ने लोनको किस्ता सल्भ गर्न पनि गाह्रो भएको छ। मान्छेको एक्सपेक्टेसन एउटा थियो, अर्कै रिजल्ट आइरहेको छ र मान्छे झन्झन आजभन्दा भोलि झन्झन गरिब हुँदै गइरहेका छन्। देशको चाहिँ हाम्रो जिएनपी पनि घटेको छ होइन। त्यसले गर्दा प्रशस्त च्यालेन्जहरू, चुनौतीहरू थपिएको छ नि त। र यो चुनौतीहरूले पनि मान्छेहरूलाई रङ डिसिजन गर्नलाई, जस्तो तपाईँले सुन्नुभयो होला नि, इन्डियामा चाहिँ हजारौँ किसानहरूले, सुक्खा लाग्यो भने हजारौँ किसानहरूले आत्महत्या गर्छन् इन्डियामा। केही उपाय नदेखेर न गर्छ मान्छेले होइन। मर्ने डिसिजन गर्नु भनेको जति गाह्रो डिसिजन त के होला र पनि मान्छेले त्यो डिसिजन गरिरहेछन् भनेपछि त ठुलै पिर नपरिकन, ठुलै प्रेसर नपरिकन मान्छेले त्यो काम गर्दैन। तथापि के चाहिँ सत्य हो भने समस्याको समाधानै ननिस्केपछि पनि अझ समाधानको बाटो खोज्नुपर्छ कि अरू पनि अल्टरनेटिभ हुन सक्छन्। बाँचेपछि संसार देखिन्छ भने जस्तै मान्छेले बाँचेपछि अरू विकल्पहरू पनि सोच्न सक्छ। यो एङ्गलबाट भएन भने अर्को एङ्गलबाट नि मान्छेले काम गर्ने कुरा सोच्न सक्छ। तर पहिल्यैदेखि मान्छे अलिकति मानसिक रूपले अनस्टेबल छ, कमजोर छ भने त्यसलाई त यसले थप ऊर्जा दिन्छ र यस्तो कुरा हुन गइरहेको छ। हजुर, अब मन्त्रालयको प्रवक्ता पनि यहाँ, मन्त्रालयले यसको लागि के कस्ता खालका कामहरू गरिरहेको छ, अझ भन्नुपर्दा सरकारवाला निकायले कसरी अगाडि बढ्नुपर्छ, के सुझाव दिनुहुन्छ? अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कामको हिसाबले हेर्दाखेरि हामी चाहिँ मानसिक, शारीरिक सबै स्वास्थ्यको बारेमा काम गर्ने हाम्रो चाहिँ मन्त्रालय हो होइन। हाम्रो चाहिँ के अरे एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा भन्ने महाशाखा छ टेकुमा। त्यसमा चाहिँ मानसिक रोग सम्बन्धी पनि एउटा शाखा छ, त्यसले काम गरिरहेको छ। त्यसले ओरिएन्टेसनहरू चाहिँ दिएको छ, कति 40-41 जिल्लामा उहाँहरूले काम गर्नुभएको छ। र मानसिक स्वास्थ्य नीति जुन पहिला बनेको थियो त्यो अहिले परिमार्जनको उसमा छ, सिलसिलामा छ। र
अब चाहिँ के भयो भने अहिले के पनि चाहिँ वर्ल्ड वाइड नै अहिले के चाहिँ प्रक्षेपण गरिएको छ भने हरेक 5 जना मान्छेमध्ये 1 जना मान्छे मानसिक रोगी हुनसक्छ, मानसिक रोगको बिरामी हुनसक्छ भन्ने प्रक्षेपण गरिएको छ। झन् अहिलेको यो कोरोनाको कहरले त हामीलाई चाहिँ अझ अगाडिसम्म पुर्याउने पो हो कि भन्ने जस्तो पनि छ। त्यसो भएर नेपाल सरकारले यो काम गरिरहेको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले मानसिक स्वास्थ्यको बारेमा यो चाहिँ के अरे आत्महत्या प्रिभेन्सनको डे परेको थियो अस्ति। यो हप्ताभरि हामीले चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू गरिरहेका छौँ हैन। र जस्तो अस्ति शनिबार पनि हामीले त्यो कार्यक्रम गरेको थियौँ हाम्रो नियमित प्रेस ब्रिफिङकै सिलसिलामा। हिजो पनि डिप्रेसनको बारेमा कुरा भएको थियो, आज पनि कुनै विषयमा हुँदैछ, भोलि पनि त्यसरी नै हामीले प्लान गरेको छौँ यो 1 हप्तालाई। र हामीले सकभर बढी सुसूचित गर्न कोसिस गरिरहेका छौँ। यसको बारेमा अलिकति मान्छेहरूलाई जागरण पनि ल्याउनुपर्छ भनेर लागिरहेको छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि मानसिक स्वास्थ्यमा काम गर्ने मान्छेहरूलाई चाहिँ बोलाएर छलफल गर्नुभएको थियो। त्यसमा मैले पनि सहभागी हुने मौका पाएको थिएँ र उहाँहरूले पनि कुरा राख्नुभएको छ गर्नुपर्ने। र नेपाल सरकार पनि यसमा चाहिँ अलिकति अलि चनाखो, अलि जागरुक भएर लागेको मैले भेटेको छु। हामी यसमा काम गर्दैछौँ। हजुर, अब दैलेखबाट चेतन राजगिरीले यहाँलाई प्रश्न राख्नु भएको छ। तपाईँ हामी सबैलाई थाहा नै छ कर्णाली प्रदेशमा जनताहरूले सामान्य अवस्थामा पनि सिटामोल पाएका छैनन्, पाउँदैनन् पनि। तर यस्तो विषम परिस्थितिमा कोरोनाको कहरले गर्दा कर्णाली प्रदेशमा मानसिक रोगीहरूको सङ्ख्या एकदमै बढेको छ। यो समस्यालाई समाधान गर्नको लागि के कस्तो कार्यक्रम ल्याइएको छ? साँच्चै कि हामीले जनतालाई आत्महत्या मात्रै दिने हो या उनीहरूलाई मानसिक रोगी मात्रै बनाइदिने हो? एउटा प्रश्न अब कर्णालीको बारेमा उहाँले कुरा उठाउनु भएको छ। अहिलेको कर्णाली प्रदेश जुन छ त्यो सुगम र दुर्गम दुवै छ अहिले चाहिँ हैन। म त कर्णाली अञ्चल हुँदाखेरि को 5वटै जिल्लामा म पुगेको छु त्यहाँ हैन। त्यहाँको मान्छेको जनजीवन, त्यहाँको अवस्था, त्यहाँको पोषणको अवस्था, त्यहाँको उपचारको अवस्था, स्वास्थ्य संस्थाहरूको नियमितता, यी सबै कुराहरू मैले देखेको छु आफ्नै आँखाले। र धेरै कठिन छ परिस्थिति हैन। र अहिले यो कठिन परिस्थितिमा अर्को फेरि कठिन परिस्थिति पनि थपिएको छ, कोरोना थपिएको छ। त्यसो भएर सिटामोल नपाउने अवस्था होला, त्यो व्यवस्था होस् भनेर राज्य पुनर्संरचना पनि भएको छ। अहिले सङ्घले मात्रै हेर्न सकेन भनेर प्रदेश सरकारहरू बनेका छन्, काम गरिरहेका छन्। स्थानीय तहहरूले, स्थानीय सरकारले पनि काम गरिरहेका छन्। त्यहाँको स्वास्थ्य संस्थामा औषधि उपलब्ध छैन भने उपलब्ध गराउनुपर्छ हैन। यो कुरा चाहिँ सम्बन्धित कर्मचारीहरू, सम्बन्धित पालिकाका चाहिँ प्रमुखहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट यो उपलब्ध हुनुपर्दछ। र अहिले चाहिँ अप्ठ्यारो त्यहाँ पनि परिस्थिति तयार भएको छ। र मानसिक स्वास्थ्यको कुरा गर्ने हो भने त झनै अप्ठ्यारो छ हैन। नेपालमा मानसिक रोग विशेषज्ञ कम हुनुहुन्छ, साइकोलोजिस्टहरू पनि कम हुनुहुन्छ हैन। अब रोग बढ्दो छ। त्यसो भएर अब चाहिँ हामीले मानसिक स्वास्थ्यको लागि अलि प्रायोरिटीमा राख्नुपर्ने बेला आएको छ। हुन त यो पहिल्यै राख्नुपर्ने थियो, तर हामीले राखेको अझ पुगेको छैन। यसलाई चाहिँ अझ हामीले तालिमहरू सबै ठाउँमा मानसिक रोग विशेषज्ञ पुर्याउन नसकिएला, तर अरू स्वास्थ्यकर्मीहरूलाई नै मानसिक रोग सम्बन्धी तालिमहरू, उहाँहरूलाई चाहिँ पुनर्ताजगीहरू यस्तो चाहिँ गराउनुपर्छ। र त्यो अनुसार हामीले र यसमा व्यक्तिको आफ्नो उच्च मनोबलले पनि काम गर्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। त्यो सारा संसार अँध्यारो देखेपछि डिप्रेसन हुने हुन्छ हैन। मान्छेहरूले धेरै चिन्ता गरेपछि एन्जाइटीहरू हुने डर हुन्छ, निद्रा पर्दैन हैन। मान्छेले गलत बाटो रोज्छ, रक्सी पिउन थाल्छ, अरू कामहरू गर्न थाल्छ हैन। त्यसले गर्दा झनै समस्याहरू झन् क्रिएट गर्छ कि हैन। एउटा मान्छेले चाहिँ घरमा खाना पकाउनको लागि खर्च हुने पैसा रक्सी खाएर अरू काममा चाहिँ खर्च गर्यो भने त घरमा त जान परिवार त भोकै पर्छन् नि। यसले अरू मानसिक समस्याहरू ल्याउँछ। त्यसो भएर यस्तो म्यानेजमेन्टको पनि जरुरी छ। म्याक्रो होइन, माइक्रो म्यानेजमेन्ट पनि गर्नुपर्ने अवस्था छ अहिले। सुर्खेतबाट पवित्रा शाहीले यहाँलाई अर्को प्रश्न राख्नु भएको छ। पिसिआरको सट्टामा चाहिँ लक्षण देखिएकोलाई मात्रै पिसिआर गरौँ
गर्दा कस्तो हुन्छ मेरो जिज्ञासा एउटा होइन। अर्को चाहिँ काम गर्ने वातावरण सबलाई मिलाउने वातावरण चाहिँ सिर्जना गर्नु पर्यो र यो जुन पछि कोरोना लागेको मान्छेहरूलाई समाज परिवार र सबैले हेर्ने दृष्टिकोण एकदमै नराम्रो भएको छ। मान्छेले चाहिँ पिसिआर लागेपछि उसलाई एकदम नजिक नजाने छुनै नहुने। अब यो मरेको लासको पनि टेस्ट किन गरिन्छ मेरो त्यहाँ पनि जिज्ञासा छ। यसमा अब दुईटा कुरा छ उहाँले उठाउनु भएको कुरामा। पिसिआर औषधि होइन, उपचार पनि होइन। कुनै मान्छे कुनै ठाउँमा गएर फर्केर आयो 14 दिनसम्म एक्लै बस्यो भने पिसिआर पनि गर्नु पर्दैन होइन। तर कसैले 5-6 दिन बसेर म काममा जानुपर्ने छ भन्ने हिसाबले उसले पिसिआर गरेर नेगेटिभ रहेछ भने म काममा छिटै फर्किन्छु भनेर जान सक्छ। त्यसो भएर पिसिआर उपचार होइन, 14 दिनको क्वारेन्टिन इम्पोर्टेन्ट छ, त्यो गऱ्यो भने पिसिआर गर्न पर्दैन नम्बर 1। दोस्रो कुरा, अब पिसिआरै उपचार नभएको भएर यसलाई चाहिँ एकदम जोड गर्नुपर्ने, मेरो पिसिआर भएन अब भनेर दुखी हुनुपर्ने अवस्था छैन। पिसिआर नेपाल सरकारले प्लान गर्दाखेरि कोही मान्छे सम्भावित पोजिटिभ छ भने उसलाई पत्ता लगाएर उसले अरूलाई रोग सार्न नसकोस्, उसलाई छुट्टै ठाउँमा राखेर आइसोलेसनमा राखेर अरूलाई बचाउन पर्छ भन्ने हिसाबले पिसिआर टेस्ट गर्ने हो होइन। अब पिसिआरै गर्नका लागि गर्ने र हरेक मान्छेले गर्ने कुरा चाहिँ यो गर्नु पर्दैन। यसमा त्यो लाइनमा हामीले सोच्नु पनि हुँदैन। हजुर, अब अन्तमा जस्तो समस्या छ, स्वास्थ्य समस्याको पहिचान, रोकथाम र व्यवस्थापनलाई अब कसरी प्रभावकारी बनाउनु पर्दछ, के सुझाव दिनुहुन्छ? मन्त्रालयले कसरी अगाडि बढ्छ बताइदिनुहोस् न। अब हामी चाहिँ पहिला नर्मल अवस्थामा थियौँ, कोरोनाको इन्फेक्सन आयो कोभिड-19 र अब फेरि नर्मल अवस्था भनेको न्यू नर्मल भन्छौँ, नवसामान्यीकरणतिर हामी जाँदैछौँ होइन। यो अवस्थामा हामीले अहिले पनि एकदमै नबिर्सिनुपर्ने कुरा 3वटा छन्। एउटा, अहिले पनि जरुरी नपरिकन घरबाट निस्किनु हुँदैन। अब हामी त जब गर्छौँ, काम गर्छौँ, गर्नुपर्ने अवस्था छ। कतिको काम नगरी घरमा चुल्हो बल्दैन र पनि गरिरहनु परेको छ। यस्तो एकदमै अप्ठ्यारो अवस्था नआउँदासम्म सकभर घरमै बस्नुपर्छ एउटा। दोस्रो कुरा चाहिँ हामी घरबाट बाहिर निस्किनु पर्यो भने मास्क लगाएर निस्किनुपर्छ। र मैले त धेरैचोटि भनेको छु मेडिकल मास्कै चाहिँदैन, 3 पत्री भएको लुगाको, कटनको, टेरिकटनको मास्क बनाएर 2टा मास्क भयो भने वर्ष दिनलाई पुग्छ होला होइन, आलो पालो गरेर लगाउँदा। त्यसो भएर मास्क लगाउनुपर्छ र दूरी 2 मिटरको कायम गर्नुपर्छ। यदि 2 मिटरको दूरी कायम गर्न सकिन्न भने त्यो ठाउँमा सकभर जान हुँदैन। नजाने 2 मिटरको दूरी कायम गरेर पनि जिन्दगी काट्न सकिन्छ, बिताउन सकिन्छ। र अर्को कुरा भनेको हामीले हात धुने जुन भनिरहेछौँ, साबुन पानीले मजाले 20 सेकेन्डसम्म मिची हात धुने भनेछौँ, त्यो हात धुनुपर्छ। र हात धुने अवस्था आएन भने सेनिटाइजर प्रयोग गर्नुपर्छ र डराउनु हुँदैन, तर्सिनु हुँदैन। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने कसैलाई पोजिटिभ आइहाल्यो भने पनि घरमै एक्लै बसेर, एउटा रुममा बसेर, आइसोलेसनमा बसेर 14 दिन बितायो भने रोग ठिक हुन्छ होइन। त्यो कुरा पनि हामीले थाहा पाउनुपर्छ। र यो कुरा कसैलाई पोजिटिभ आयो भनेर दुर्व्यवहार गर्न हुँदैन। स्टिगमा भन्छौँ नि, हेला होचो गर्ने, दुर्व्यवहार गर्ने, नमिठो कुरा बोल्ने, होच्याउने, त्यस्तो कुराहरू गर्नु हुँदैन। त्यो कोरोना पोजिटिभ हुने परिस्थितिमा तपाईँ हामी जो पनि जहिले पनि पर्न सकिन्छ। र यो कुरा पनि म सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। म हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मेरो कुराहरू राख्ने मौका दिनुभयो यहाँ र नेपाल टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, कार्यक्रम कोरोना केयरमा आज हामीले कोरोना संक्रमणले निम्ति आएको मानसिक समस्या, यसको समाधान के कसरी हुन सक्छ, अहिले कोरोनाको अवस्था के छ, मन्त्रालयले के कसरी काम गरिरहेको छ भन्ने विषयमा छलफल गर्यौं। हस्त अर्को साता यहाँहरूले राखेको जिज्ञासालाई फेरि समाधान गर्ने प्रयास सहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।